नमस्ते विद्यार्थी मित्रहरू, स्वागत छ तपाईहरुलाई एजीटीभी युट्युब च्यानलमा। आजको यस भिडियोमा म तपाईहरुलाई कक्षा 10 को अकाउन्टेन्सी विषयको एउटा निकै इन्ट्रेस्टिङ च्याप्टर छ फाइनल अकाउन्ट। यसै फाइनल अकाउन्ट सँग सम्बन्धित एउटा कम्बाइन्ड क्वेशन ट्रेडिङ अकाउन्ट र प्रॉफिट एन्ड लस अकाउन्टको कम्बाइन्ड क्वेशन म तपाईहरुलाई सल्भ गरेर देखाउन गइरहेको छु। विद्यार्थी मित्रहरू, अघिल्लो भिडियोमा मैले तपाईहरुलाई ट्रेडिङ अकाउन्टको र प्रॉफिट एन्ड लस अकाउन्टको सेपरेट क्वेशन चाहिँ सल्भ गरेर देखाएको थिएँ र आज चाहिँ म तपाईहरुलाई यो ट्रेडिङ अकाउन्ट र प्रॉफिट एन्ड लस अकाउन्टको कम्बाइन्ड क्वेशन चाहिँ सल्भ गरेर देखाउन गइरहेको छु। तपाईहरुलाई चाहिँ एउटै क्वेशनमा ट्रेडिङ अकाउन्ट र प्रॉफिट एन्ड लस अकाउन्ट बनाउन सोध्यो भने अब हामीले कसरी बनाउने त त्यसको बारेमा तपाईहरुलाई जानकारी दिन गइरहेको छु। यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। हेर्नुस् त विद्यार्थी मित्रहरू, यहाँ एउटा क्वेशन मैले लिएको छु। यो कक्षा 10 को यो क्लास 10 बाटै यो फाइनल अकाउन्ट भित्रको एउटा न्यूमेरिकल क्वेशन लिएको छु। The following information of Satyal Traders is provided to you for the year ended 30 June. भनेपछि यो वर्षको अन्तिममा 30 जुनमा चाहिँ यो सत्याल ट्रेडर्स को चाहिँ एउटा इन्फर्मेसन छ। यहाँ हेर्नुस् त, यो इन्फर्मेसन चाहिँ ट्रायल ब्यालेन्सबाट लिएको इन्फर्मेसन हो। तपाईलाई केही इन्फर्मेसनहरु दिएको छ र रिक्वायर्डमा चाहिँ ट्रेडिङ अकाउन्ट र प्रॉफिट एन्ड लस अकाउन्ट बनाउन सोधिएको छ। अब तपाईले के गर्नुपर्ने हुन्छ भन्दा फेरि यो माथिको इन्फर्मेसनबाट अब ट्रेडिङ अकाउन्टमा रेकर्ड गर्ने आइटम तपाईले आइडेन्टिफाई गरेर त्यहाँ ट्रेडिङ अकाउन्टमा रेकर्ड गर्नुपर्ने हुन्छ र प्रॉफिट एन्ड लस अकाउन्टमा कुन कुन आइटम रेकर्ड गरिन्छ त्यो आइडेन्टिफाई गरेर तपाईले प्रॉफिट एन्ड लस अकाउन्टको डेबिट अथवा क्रेडिटमा रेकर्ड गर्नुपर्ने हुन्छ। अब यसको लागि त तपाईलाई थाहा हुनुपर्छ ट्रेडिङ अकाउन्टमा कस्ता कस्ता एक्सपेन्सेसहरु इन्कमहरु रेकर्ड हुन्छ र पीएल अकाउन्टमा कस्ता कस्ता एक्सपेन्सेसहरु इन्कमहरु रेकर्ड हुन्छ त्यो तपाईलाई थाहा हुनुपर्छ। म तपाईलाई थोरै जानकारी दिन्छु है। अब हामीले ट्रेडिङ अकाउन्टमा चाहिँ डाइरेक्ट एक्सपेन्सेस र डाइरेक्ट इन्कमलाई रेकर्ड गर्छौं। अब यो ट्रेडिङ अकाउन्टको डेबिट तर्फ हामी डाइरेक्ट एक्सपेन्सेस रेकर्ड गर्छौं र क्रेडिट तर्फ डाइरेक्ट इन्कम रेकर्ड गर्छौं भने प्रॉफिट एन्ड लस अकाउन्ट तर्फ हामी डेबिट तर्फ इनडाइरेक्ट एक्सपेन्सेस र क्रेडिट तर्फ इनडाइरेक्ट इन्कम रेकर्ड गर्छौं। अब डाइरेक्ट एक्सपेन्सेस भनेको चाहिँ के हो भन्दा फेरि पर्चेज रिलेटेड एक्सपेन्सेसहरु, हामीले सामान खरिद गरेर लिएर आउँदा फेरि लागेको जे जति खर्चहरु छ ती सबै डाइरेक्ट एक्सपेन्सेस हुन्। साथसाथै फ्याक्ट्रीमा लाग्ने खर्चहरु, प्रोडक्सन गर्दा फेरि लाग्ने खर्चहरु पनि डाइरेक्ट एक्सपेन्सेस हुन्। अब तपाईले यहाँ छुट्याउनु पर्ने हुन्छ है कुन चाहिँ पर्चेज रिलेटेड एक्सपेन्सेस हो, कुन चाहिँ प्रोडक्सन रिलेटेड एक्सपेन्सेस हो। र डाइरेक्ट इन्कम भनेको एउटै हो, त्यो हो सेल्स रेभिन्यू। र इनडाइरेक्ट एक्सपेन्सेस भनेको चाहिँ अफिसमा लाग्ने खर्चहरु, सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेसहरु, अन्य फाइनान्शियल एक्सपेन्सेस लसेसहरु जुन चाहिँ यो पर्चेज रिलेटेड बाहेक, प्रोडक्सन बाहेकका अन्य खर्चहरु चाहिँ इनडाइरेक्ट एक्सपेन्सेस हो। अब इनडाइरेक्ट इन्कम भनेको चाहिँ के हो भन्दा फेरि चाहिँ यो सेल्स बाहेक अन्य इन्कमहरु सबै के हो इनडाइरेक्ट इन्कम हो। अब हामीले व्यवसायमा चाहिँ के हुन्छ भन्दा फेरि जुन हाम्रो व्यवसाय छ त्यो बाहेक हामीले कता कताबाट इन्कम गरिरहेका छौं ती सबै इन्कमलाई के भनिन्छ इनडाइरेक्ट इन्कम। भनेपछि हाम्रो रेगुलर बिजनेस बाहेक अन्य ठाउँहरुबाट चाहिँ प्राप्त भएको इन्कमलाई नै के भनिन्छ इनडाइरेक्ट इन्कम भनिन्छ। र यो इनडाइरेक्ट इन्कम भनेको यो सेल्स रेभिन्यू बाहेक जति पनि इन्कमहरु छ ती सबै के हो इनडाइरेक्ट इन्कम हो। अब हामीले यो ट्रेडिङ अकाउन्ट बनाउनु पर्ने हुन्छ र प्रॉफिट एन्ड लस अकाउन्ट बनाउनु पर्ने हुन्छ। अब अलरेडी नै मैले यहाँ फर्मेट बनाइसकेको छु। हेर्नुस् त, यहाँ मैले फर्मेट बनाइसकेको छु। अब म सुरुमा ट्रेडिङ अकाउन्टको फर्मेट बनाएर त्यहाँ कुन कुन आइटम रेकर्ड हुन्छ त्यो देखाउँछु। त्यसपछि प्रॉफिट एन्ड लस अकाउन्टको फर्मेट बनाएर त्यहाँ कुन कुन आइटम रेकर्ड हुन्छ त्यो देखाउँछु। हेर्नुस् त यहाँ मित्रहरू, अब म ट्रेडिङ अकाउन्टको फर्मेट बनाएर त्यहाँ रेकर्ड गर्न गइरहेको छु। हेर्नुस् त, हामी सुरुमा के लेख्छौं, हेडिङ लेख्छौं है। यहाँ ट्रेडिङ अकाउन्ट अफ सत्याल ट्रेडर्स, यो अर्गनाइजेसनको नाम पनि यहाँ लेख्नु पर्ने हुन्छ र यहाँ क्लोजिङ डेट पनि लेख्नु पर्ने हुन्छ एज अन 30 जुन, जुन चाहिँ यहाँ तपाईलाई क्वेशनमै दिएको छ। यहाँ क्वेशनमा तपाईलाई के लेखेको छ 30 जुन भनेर लेखेको छ। अब यही 30 जुन क्वेशनकै सार्ने हो है। हामीले क्लोजिङ डेट पनि लेख्नु पर्ने हुन्छ। अब हेर्नुस् त, अब यतापट्टि हामी यो लेफ्ट ह्यान्ड साइडमा डेबिट डीआर लेख्छौं, राइट ह्यान्ड साइडमा के लेख्छौं सीआर लेख्छौं। अब हामी ट्रेडिङ अकाउन्टको फर्मेट कस्तो हुन्छ हेर्नुस् त, 4 वटा कोलम्सहरु हुन्छ, पर्टिकुलर्स अमाउन्ट,
पर्टिकुलर्स अमाउन्ट। लेफ्ट ह्यान्ड साइडमा पनि हामी दुईवटा कोलम्सहरू बनाउँछौँ पर्टिकुलर्स अमाउन्ट, र राइट ह्यान्ड साइडमा पनि हामी दुईवटा कोलम्सहरू बनाउँछौँ पर्टिकुलर्स अमाउन्ट। र यो लेफ्ट ह्यान्ड साइडको यो डेबिट साइड भनेको चाहिँ यो एक्सपेन्सिस साइड हो, र क्रेडिट साइड भनेको चाहिँ इन्कम साइड हो। हामी यहाँ चाहिँ जति पनि डाइरेक्ट एक्सपेन्सिसहरू छन् ती सबै यहाँ रेकर्ड गर्छौँ, र यहाँ चाहिँ डाइरेक्ट इन्कम रेकर्ड गर्छौँ। अब हामीले डाइरेक्ट एक्सपेन्सिस रेकर्ड गर्नुभन्दा अगाडि जहिले पनि सुरुमा हामी ओपनिङ स्टक रेकर्ड गर्छौँ। अब यहाँ क्वेसनमा हेर्नुहोस् त ओपनिङ स्टक छ कि छैन। यहाँ ओपनिङ स्टक छ, त्यही ओपनिङ स्टक हामी यहाँ लेख्छौँ। टु ओपनिङ स्टक हामी अमाउन्ट बाहिर लेख्छौँ 70,000। त्यसपछि तपाईले चाहिँ पर्चेज रिलेटेड एक्सपेन्सिस यहाँ रेकर्ड गर्नुपर्ने हुन्छ, जुन चाहिँ डाइरेक्ट एक्सपेन्सिस हो पर्चेज। अब पर्चेजलाई तपाईले भित्र लेख्ने कि बाहिर लेख्ने? अब यदि यहाँ तपाईलाई रिटर्न आउटवर्ड अथवा पर्चेज रिटर्न भनेर दिएको छ भने तपाईले पर्चेजबाट डिडक्ट गरेर बाहिर लेख्नु पर्ने हुन्छ। हेर्नुहोस् त यहाँ रिटर्न आउटवर्ड दिएको छ। यो रिटर्न आउटवर्ड भनेको चाहिँ पर्चेज रिटर्न हो। यो भनेको चाहिँ हामीले सामान खरिद गरेर लिएर आयौँ र सामान हेर्दाखेरि चाहिँ ड्यामेज देखियो र हामीले के गरिदिन्छौँ, फिर्ता गरिदिन्छौँ। हामीले 1,50,000 को चाहिँ पर्चेज गरेका थियौँ सुरुमा, र हामीले 6,500 को सामान रिटर्न गरिदिइसकेपछि हाम्रो पर्चेज खर्च के हुने भयो, घट्ने भयो। त्यही भएर हामीले यहाँ चाहिँ डिडक्ट गरेर देखाउनु पर्ने हुन्छ। अब हामी यहाँ लेख्छौँ पर्चेज कति छ, हामी भित्र लेख्छौँ पर्चेज कति छ। हेर्नुहोस् त 1,50,000, यही 1,50,000 लेख्छौँ। अब यो रेकर्ड गरिसकेकोलाई म यहाँ हाइलाइट गरिदिन्छु, रेकर्ड गरिसकेकोलाई म यहाँ हाइलाइट गरिदिन्छु। अब पर्चेज कति छ 1,50,000, 1,50,000 यसलाई पनि म हाइलाइट गरिदिन्छु, रेकर्ड गरिसकेको आइटमलाई म हाइलाइट गरिदिन्छु। अब यो रिटर्न आउटवर्ड हामीले डिडक्ट गर्नुपर्ने हुन्छ। कहाँबाट? पर्चेजबाट। लेस लेख्नु होला, रिटर्न आउटवर्ड। अब कति छ 6,500। अब यो डिडक्ट गरिसकेपछिको चाहिँ अब ब्यालेन्स एमाउन्ट कति हुन्छ 1,43,000, 1,43,500 हुन्छ। यो कमा पनि तपाईले लेख्नु होला। अब यति गरिसकेपछि अब हेर्नुहोस् त अर्को के छ, यहाँ वेजेस छ। यो वेजेस भनेको पनि के हो, यो डाइरेक्ट एक्सपेन्सिस हो। यो फ्याक्ट्रीमा लाग्ने खर्च हो, फ्याक्ट्रीमा कामदारहरूलाई दिने यो पारिश्रमिक हो। वेजेस भनेको चाहिँ ज्याला हो। त्यही भएर हामीले यसलाई कहाँ लेख्नुपर्ने हुन्छ, यसलाई ट्रेडिङ एकाउन्टको डेबिट तर्फ देखाउनु पर्ने हुन्छ। स्यालेरी भन्यो भने चाहिँ हामीले यो प्रॉफिट एन्ड लस एकाउन्टमा रेकर्ड गर्ने हो, तर वेजेस भन्यो भने चाहिँ हामीले कहाँ रेकर्ड गर्नुपर्ने हुन्छ, ट्रेडिङ एकाउन्टमा। यो पनि मैले यहाँ हाइलाइट गरिसकेँ। तपाईहरुले पनि के गर्नु होला भन्दाखेरि यो लेखिसकेको आइटमलाई टिक लगाइदिनु होला, जसले गर्दाखेरि पछि तपाईलाई प्रॉफिट एन्ड लस एकाउन्टमा बाँकी रहेको आइटम रेकर्ड गर्न सजिलो हुन्छ। अब हेर्नुहोस् त अर्को के छ, क्यारिज अन पर्चेज भनेपछि हामीले सामान पर्चेज गर्दाखेरि लागेको ढुवानी खर्च, यो पनि पर्चेज रिलेटेड एक्सपेन्सिस हो। यसलाई पनि हामीले कहाँ देखाउनु पर्ने हुन्छ, ट्रेडिङ एकाउन्टमा देखाउनु पर्ने हुन्छ। यहाँ देखाउनुस् त क्यारिज अन पर्चेज। अब यसलाई पनि हामी अन्डरलाइन गरिदिउँ त, हाइलाइट गरिदिउँ 4,500। तपाईले कमा पनि लेख्नु होला 4,500। अब अर्को हेर्नुहोस् त अफिस स्यालेरी। यो अफिस स्यालेरी भनेको चाहिँ इन्डाइरेक्ट एक्सपेन्सिस हो, अफिसमा लाग्ने खर्च। हामी यो प्रॉफिट एन्ड लस एकाउन्टमा रेकर्ड गर्छौँ। यसलाई अहिले म अन्तिममा रेकर्ड गर्छु। यो पहिला ट्रेडिङ एकाउन्टको आइटम रेकर्ड गरौँ, त्यसपछि प्रॉफिट एन्ड लस एकाउन्टको हामी रेकर्ड गर्ने छौँ। अब हेर्नुहोस् त अर्को के छ, एडभर्टाइजिङ भनेपछि हामीले सामान बिक्री गर्दाखेरि लाग्ने खर्च हो, यो पनि इन्डाइरेक्ट एक्सपेन्सिस हो। यसलाई हामी प्रॉफिट एन्ड लस एकाउन्टको डेबिटमा देखाउँछौँ। अब यो ट्रेडिङ एकाउन्टमा रेकर्ड हुँदैन। अर्को डिस्ट्रिब्युसन एक्सपेन्सिस भनेको नि यो वितरण खर्च, यो पनि सेलिङ रिलेटेड एक्सपेन्सिस हो, यो पनि इन्डाइरेक्ट एक्सपेन्सिस हो। यसलाई पनि हामी प्रॉफिट एन्ड लस एकाउन्टमा देखाउँछौँ, ट्रेडिङ एकाउन्टमा देखाउँदैनौँ। अहिले हामी यसलाई प्रॉफिट एन्ड लस एकाउन्टमा रेकर्ड गर्छौँ। अब हेर्नुहोस् त अर्को छ ब्याड डेट। यो ब्याड डेट भनेको नउठेको पैसा हो। हामीले सामान कसैलाई बिक्री गर्यो र बिक्री गरे बापत त्यो व्यक्तिले हामीलाई चाहिँ पैसा दिएन भने त्यसलाई भन्छ ब्याड डेट। अब यसलाई हामी यो प्रॉफिट एन्ड लस एकाउन्टको डेबिटमा देखाउँछौँ, यहाँ पनि रेकर्ड हुँदैन। अडिट फिज हेर्नुहोस् त, यो अडिट फिज पनि यो चाहिँ लेखा परीक्षकलाई दिने चाहिँ के हो, यो पारिश्रमिक हो। यो अडिटरलाई दिने के हो, ज्याला हो। अब यो चाहिँ प्रॉफिट एन्ड लस एकाउन्टको डेबिटमा हुन्छ, यहाँ रेकर्ड हुँदैन। अन्य जेनरल एक्सपेन्सेसहरू यो पनि प्रॉफिट एन्ड लस एकाउन्टमा रेकर्ड हुन्छ। क्यारिज अन सेल्स यो पनि प्रॉफिट एन्ड लस एकाउन्टमा रेकर्ड हुन्छ। अब हेर्नुहोस् त अरु के छ, सेल्स रेभेन्यू। अब यो सेल्स रेभेन्यू भनेको चाहिँ डाइरेक्ट इन्कम हो। यसलाई हामी ट्रेडिङ एकाउन्टमा रेकर्ड गर्छौँ बाइ सेल्स रेभेन्यू।
अब यदि यहाँ क्वेसनमा रिटर्न इनवार्ड अथवा सेल्स रिटर्न छ भने हामी के गर्छौँ, सेल्स रेभिन्यूबाट डिडक्ट गर्छौँ। यहाँ छ, हेर्नुहोस् त। अब यो सेल्स रेभिन्यू कति छ, 2,50,000 छ। हामीले 2,50,000 को सामान बिक्री गर्यौँ, तर 9,000 जसलाई हामीले 9,000 को सामान बेचेका थियौँ उनले चाहिँ रिटर्न गरिदिएपछि हाम्रो सेल्स रेभिन्यू के हुने भयो, घट्ने भयो। त्यही भएर हामीले यसलाई घटाएर देखाउनु पर्ने हुन्छ। रिटर्न इनवार्ड, आउटवार्ड भन्यो भने पर्चेसबाट घटाउने, रिटर्न इनवार्ड भन्यो भने सेल्सबाट घटाउने। अब कति छ, यो घटाएपछि कति हुन्छ, अब 2,41,000 हुन्छ। कति हुन्छ, 2,41,000 हुन्छ। अब यति गरिसकेपछि अर्को हेर्नुहोस् त के छ, इन्ट्रेस्ट छ, सिआर लेखेको छ। यो इन्ट्रेस्ट सिआर भनेको इन्कम भइहाल्यो, यो इन्डाइरेक्ट इन्कम हो। यसलाई हामीले कहाँ लेख्छौँ, प्रॉफिट एन्ड लस एकाउन्टको क्रेडिटमा लेख्छौँ। एउटा मात्रै इन्कम हामी ट्रेडिङ एकाउन्टको क्रेडिटमा लेख्छौँ, त्यो सेल्स रेभिन्यू। अर्को कमिसन सिआर भनेको छ, यो पनि हाम्रो प्रॉफिट एन्ड लस एकाउन्टको क्रेडिटमा रेकर्ड हुन्छ। प्रोभिजन फर डाउटफुल डेट, यो पनि प्रॉफिट एन्ड लस एकाउन्टको क्रेडिटमा रेकर्ड हुन्छ। अब अर्को छ क्लोजिङ स्टक। अब विद्यार्थी मित्रहरू, क्लोजिङ स्टक चाहिँ हामी कहाँ लेख्छौँ, ट्रेडिङ एकाउन्टमा रेकर्ड गर्छौँ। ओपनिङ स्टक यता डेबिटमा रेकर्ड गर्छौँ हैन, अनि क्लोजिङ स्टक चाहिँ हामी कहाँ रेकर्ड गर्छौँ, क्रेडिटमा रेकर्ड गर्छौँ, बाई क्लोजिङ स्टक। यति तीनवटा आइटम रेकर्ड हुन्छ क्रेडिट साइडमा, ट्रेडिङ एकाउन्टको क्रेडिट साइडमा 65,000। अब अर्को हेर्नुहोस् त, क्लोजिङ स्टक पनि हामीले रेकर्ड गरिसक्यौँ, यसलाई पनि अन्डरलाइन दियौँ, अन्डरलाइन गरौँ त। अब यति भइसक्छ हिटिङ एन्ड लाइटिङ। अब यो हिटिङ एन्ड लाइटिङ चाहिँ हाम्रो के हुन्छ, फ्याक्ट्रीमा लाग्ने खर्च हो। यसलाई पनि हामीले यहाँ देखाउनु पर्ने हुन्छ है, टु हिटिङ एन्ड लाइटिङ। अब के हुन्छ, हामीले फ्याक्ट्रीमा सामान उत्पादन गरिसकेपछि तातो चिसो बनाउनु पर्ने हुन्छ, निश्चित तापक्रममा राख्नु पर्ने हुन्छ, त्यसमा लागेको खर्च हो। रेकर्ड गरौँ। अब यसलाई पनि अन्डरलाइन गरौँ, यसलाई पनि अन्डरलाइन गरौँ। अब हेर्नुहोस् त, अर्को कस्टम ड्युटी, भन्सार शुल्क, हामीले सामान किनेर लिएर आउँदाखेरि लाग्ने यो ट्याक्स हो। अब यसलाई पनि हामी कहाँ रेकर्ड गर्छौँ, ट्रेडिङ एकाउन्टमा रेकर्ड गर्छौँ। कस्टम ड्युटी कति छ, 3,350। अब अर्को हेर्नुहोस् त के छ, सेल्सम्यान कमिसन। अब यो सेल्सम्यान कमिसनलाई हामी कहाँ रेकर्ड गर्छौँ, प्रॉफिट एन्ड लस एकाउन्टमा रेकर्ड गर्छौँ। अर्को हेर्नुहोस् त डिस्काउन्ट छ, यो डिस्काउन्टलाई पनि हामी कहाँ रेकर्ड गर्छौँ, प्रॉफिट एन्ड लस एकाउन्टमा डेबिटमा रेकर्ड गर्छौँ। अब विद्यार्थी मित्रहरू, यसबाट अब हामीले चाहिँ यो ट्रेडिङ एकाउन्टमा रेकर्ड गर्ने आइटम सबै यहाँ राखिसकेका छौँ। अब हामी यो क्रेडिट टोटल गरौँ र डेबिट टोटल गरौँ, कहाँ थप्नु पर्ने हुन्छ। यदि क्रेडिट धेरै भयो भने प्रॉफिट भयो, हामीले थप्नुपर्छ डेबिटमा टु ग्रस प्रॉफिट भनेर। यदि डेबिट धेरै भयो भने हामीलाई लस हुन्छ, थप्न कहाँ पर्छ, क्रेडिटमा बाई ग्रस लस भनेर। अब हेर्नुहोस् त यहाँ कुन चाहिँ धेरै छ। अब यतापट्टि तपाईँको हेर्नुहोस् त 3,06,000, यतापट्टि 3,06,000 आयो। अब यतापट्टि कति आउँछ हेर्नुहोस् त, अब यतापट्टि 2 लाख, यतापट्टि कति आछ भन्दाखेरि 2,70,100। अब हेर्नुहोस् त कुन चाहिँ धेरै छ, क्रेडिट धेरै छ। यसको मतलब के हो, प्रॉफिट भयो। अब हामी 2 ग्रस प्रॉफिट लेख्छौँ र ग्रस प्रॉफिट कति आउँछ, घटाइदिनुहोस् त, 35,900 आउँछ। कति आउँछ, 35,900। अब यसलाई हामी के भनिन्छ, टु ग्रस प्रॉफिट सिडी भनिन्छ है। सिडी भनेको क्यारी डाउन, थपेको भनेको हो। अब यहाँ टोटल गरिदिउँ, 3,06,000। अब यसलाई डबल अन्डरलाइन गरिदिनुहोस्, यसलाई चाहिँ के गरिदिनुहोस्, अन्डरलाइन गरिदिनुहोस्, यसलाई पनि तपाईँले चाहिँ अन्डरलाइन गरिदिनुहोस्। अब यति भइसकेपछि अब हेर्नुहोस् त, हामी प्रॉफिट एन्ड लस एकाउन्टतिर जान्छौँ। अब एउटा कुरो तपाईँले के बुझ्नुपर्ने हुन्छ भन्दाखेरि, यदि डेबिटतर्फ हामीले ग्रस प्रॉफिट थपेका छौँ भने यो ग्रस प्रॉफिटलाई हामीले प्रॉफिट एन्ड लस एकाउन्टको क्रेडिटमा राख्नुपर्ने हुन्छ। यदि क्रेडिटतर्फ हामीले बाई ग्रस लस थपेका छौँ भने हामीले डेबिटतर्फ राख्नुपर्ने हुन्छ। अब हेर्नुहोस् त, यहाँलाई प्रॉफिट भएको छ, यसलाई चाहिँ हामी कहाँ राख्छौँ, यतापट्टि राख्छौँ है, प्रॉफिट एन्ड लस एकाउन्टको क्रेडिटतर्फ सुरुमै लेख्छौँ ग्रस प्रॉफिट बिडी। बिडी भनेको ब्रट डाउन भनेको हो, बिडी, बिडी भनेको ब्रट डाउन हो। अब यहाँ लेखौँ त 35,000
900। अब यति गरिसकेपछि अब हेर्नुहोस् त मैले जुन जुन ट्रेडिङ एकाउन्टमा रेकर्ड गरेको थिएँ त्यसलाई त हाइलाइट गरिसकेको छु। अब जुन जुन हाइलाइट गरेको छैन अब त्यो खर्च हो भने तपाईँले डेबिटमा लेख्नुहोस्, अब इन्कम हो भने त त्यसलाई तपाईँले कहाँ लेख्नुहोस्, क्रेडिटमा लेख्नुहोस्। अफिस स्यालेरी भनेको त एक्सपेन्सेस हो, खर्च हो। अब तपाईँले यहाँ लेख्नु होला अफिस स्यालेरिज कति छ 35,000। अब अर्को के छ हेर्नुहोस् त एडभर्टाइजिङ, यो पनि तपाईँले यही लेख्नु होला टु एडभर्टाइजिङ। अब यो रेकर्ड गरेकोलाई तपाईँले हाइलाइट गर्नु होला, रेकर्ड गरेकोलाई तपाईँले हाइलाइट गर्नु होला। मैले यहाँ चाहिँ येल्लो कलरले हाइलाइट गरेको छु। अघि ट्रेडिङ एकाउन्टमा रेकर्ड गर्ने आइटमलाई चाहिँ मैले यो ब्लू कलरले हाइलाइट गरेको छु, अहिले चाहिँ येल्लो कलरले है। ल अब अर्को छ डिस्ट्रिब्युसन एक्सपेन्सेस। अब यो पनि यही रेकर्ड हुन्छ। एडभर्टाइजिङको अमाउन्ट कति छ हेरौँ त 4,500 एडभर्टाइजिङ। अब अर्को डिस्ट्रिब्युसन एक्सपेन्सेस, यसलाई पनि हामी यही लेखौँ। अमाउन्ट कति छ हेरौँ त 4,350। यसलाई पनि हाइलाइट गरिदिउँ त। अर्को छ ब्याड डेट है, ब्याड डेट पनि के हो, लस हो यो है, नउठेको पैसा हो। ब्याड डेट भनेको लस हो। ब्याड डेट्स कति छ 1,500। अब अर्को हेर्नुहोस् त अडिट फिज, यो भनेको अडिटरलाई दिने ज्याला हो। अडिट फिज भनेको अडिटरलाई दिने यो पैसा हो है। ल अडिटरले त्यो अडिटिङ गरिसकेपछि पाउनुपर्ने यो के हो, स्यालेरी हो अडिट फिज भनेको। अब हामी यहाँ लेख्छौँ 2,500। अर्को छ जेनरल एक्सपेन्सेस, यो पनि यही रेकर्ड हुन्छ। जेनरल एक्सपेन्सेस यसलाई पनि हामी यही रेकर्ड गर्छौँ टु जेनरल एक्सपेन्सेस। अब क्यारिज अन सेल छ, बिक्री गर्दाखेरि लागेको ढुवानी खर्च। अघि क्यारिज अन पर्चेसलाई हामीले यो ट्रेडिङ एकाउन्टमा रेकर्ड गरेका थियौँ भनेपछि यो क्यारिज अन सेल्सलाई हामी कहाँ रेकर्ड गर्छौँ, प्रॉफिट एन्ड लस एकाउन्टमा रेकर्ड गर्छौँ। क्यारिज अन सेल्स कति छ, अब जेनरल एक्सपेन्सेस कति छ 1,050। अब यो क्यारिज अन सेल्स कति छ 3,250 छ। अब यतापट्टिको रेकर्ड भइसक्यो। अब यता हेर्नुहोस् त इन्ट्रेस्ट सिआर भनेको छ। अब यसलाई हामी कहाँ रेकर्ड गर्छौँ, क्रेडिट तर्फ रेकर्ड गर्छौँ बाई इन्ट्रेस्ट ब्राकेट हामी सिआर लेखौँ। यो इन्ट्रेस्ट रिसिभ भनेको यो इन्डाइरेक्ट इन्कम हो। 8,550 छ, यसलाई पनि हामी के गरौँ हाइलाइट गरिदिउँ। अर्को छ कमिसन सिआर छ, यो क्रेडिट भनेको यो पनि के हो इन्डाइरेक्ट इन्कम। कमिसन मात्रै भनिदिएको भए त हामी डेबिटमा लेख्थ्यौँ, तर यहाँ ब्राकेटमा सिआर लेखेको छ, त्यही भएर हामी कहाँ रेकर्ड गर्छौँ यसलाई, यसलाई चाहिँ हामी यता क्रेडिट तर्फ रेकर्ड गर्छौँ, ब्राकेटमा सिआर लेखौँ। कति छ 8,500 छ, 8,500 छ। अब यो पनि भयो। अब अर्को के छ प्रोभिजन फर डाउटफुल डेट, यसलाई हामी कहाँ लेख्छौँ क्रेडिटमा लेख्छौँ बाई प्रोभिजन फर डाउटफुल डेट्स कति छ 1,950। अब अर्को छ सेल्सम्यान कमिसन। यो सेल्सम्यान कमिसन भनेको के हो एक्सपेन्सेस हो, डेबिट तर्फ लेख्छौँ टु सेल्सम्यान कमिसन कति छ 1,500 छ, 1,500। अब डिस्काउन्ट छ, अब डिस्काउन्ट भनेको त लस भइहाल्यो, हामीले सामान बेच्दाखेरि दिने के हो डिस्काउन्ट हो। डिस्काउन्ट भन्ने बित्तिकै लस भइहाल्यो, यसलाई हामी डेबिटमा लेख्छौँ। डिस्काउन्ट कति छ 1,250। अब के गरौँ भन्दाखेरि डेबिट र क्रेडिट कम्पेयर गरौँ। अब डेबिट धेरै भयो भने क्रेडिटमा हामीले नेट लस भनेर थप्नुपर्ने हुन्छ, यदि क्रेडिट धेरै भयो भने डेबिटमा हामीले नेट प्रॉफिट भनेर थप्नुपर्ने हुन्छ। तर कहिलेकाहीँ के हुनसक्छ डेबिट र क्रेडिट दुईटाकै अमाउन्ट बराबर भयो भने न त प्रॉफिट हुन्छ न त लस हुन्छ। हेरौँ त यसमा के छ। अब यतापट्टि तपाईँको कति आयो 54,900। अब यतापट्टि जोडौँ त कति आउँछ, यो सबै जोडौँ कति आउँछ। ल यो साइडमा पनि कति आउँदो रहेछ 54,900 आउँछ। यसको मतलब के हो न त लस भयो न त प्रॉफिट भयो, कहिलेकाहीँ यस्तो पनि हुन्छ। अब यस्तो कहिलेकाहीँ के हुन्छ भन्दाखेरि नाफा र नोक्सान बराबर हुन्छ, यस्तो अवस्थामा हामीले यहाँ थप्नु परेन।
हस् त विद्यार्थी मित्रहरू, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट गरेर नबिर्सनु होला। थ्यांक यू भेरी मच।